हेलो नमस्ते साथीहरू, तपाईँहरू हेरिराख्नु भएको छ किशोर राय अफिसियल युट्युब च्यानल। र आज चाहिँ मैले यो तपाईँहरूको माझमा जोगीघाट अवस्थित रेङखोलाको भिडियो तपाईँहरू माझमा लिएर आएको छु। र लगातार पानी परिरहेको छ, तपाईँहरू सबैलाई थाहै भइरहेको छ। विभिन्न ठाउँहरूमा पानीले धेरै क्षतिहरू भइरहेको छ, अनि यसै पानीको पर्ने क्रमले रेङखोला पनि अहिले एकदमै रेङखोलाले पनि विकराल रूप लिएको छ। र सो तपाईँहरूलाई यो मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई रेङखोला पनि देखाइरहेको छु, अहिले एकदमै खतरनाक भइरहेको छ। रेङखोला रेङखोला जोगीघाट हस्त धन्यवाद साथीहरू। अहिले कुनै प्रकारको केही पिकनिकहरूदेखि लिएर घुम्नदेखि लिएर एकदमै रेङखोला चाहिँ नआउनु होला। र एकदमै विकराल रूप लिएको छ यो, फेरि ठाडे खोला हो यो, एकदमै स्पिडमा बग्छ। सो तपाईँहरू अहिले चाहिँ तपाईँहरूलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र आफ्नो जीवनको पनि ख्याल राख्नुहोला। त्यसैलाई मध्यनजर गरेर रेङखोला चाहिँ नआइदिने, जोगीघाट घुम्न आउनु सक्नुहुन्छ तर रेङखोला खोलापट्टि चाहिँ नगइदिने तपाईँहरू सबैलाई बिन्ती गर्दछु। हस् त, धन्यवाद।